थौ नेपाल सम्मत 1142 पौलठो सप्तमी अध्ययन थौ 25 गते बिहिबार कार्तिकी 25 गते बिहिबार थौ चिकपिने तथौ दुगो ट्याक्ने निवेदनगो बाखा अपोजमा सिगेको छ सोमो बाटो पेसा चोले झिन्जिरामा चोले खुनामा गेना गेना गिनो वो बाखा गिनो सा चिकि दर पेमा तिने गुजी तुगु ट्याक्ने कलाकार तेरि नाच गर्ने त निवेदनगो त्यसले नपा कृष्णय भूमिका दिँदै विवेक कृष्ण श्रेष्ठ रुक्मिणीय भूमिका शिव जोशी सत्य भामाय भूमिका मन्जिल जोशी अध्ययन जय जया प्याखौलादी जयगन महर्जन विजय जया प्याखौलादी निदेश कुलु अध्ययन कोटवाल जया प्याखौलादी उत्तम रत्न साक्य अले बाठय भूमिका एले बाठय भूमिका संजय शर्मा गौन राज्य भूमिका महेश जोशी और समान राज्य भूमिका सुजन बजाचार्य चोले सौनी सौ तिरस महर्जन और चोले सौनी रिजन महर्जन थौ मुख चिन्सम्म प्याखा मोटेसँग टुडब्ले प्याखा किनिसा अहिले थुकी यो लागि वाद्यवादन ओ मिहाला ग्वालना लिपि कलाकार पास्ने नाच गरिकन चित्रिन हामी निवेदन वाद्यवादन पाके जौकी खण्डी प्रतापगढ शर्मा अध्ययन आशुतोष दरराज उपाध्याय अरे केशव कृष्ण श्रेष्ठ पात्र वंशमेका वाद्य गुरुका अध्ययन सम्राट श्रेष्ठ अले त्यति मेहाला वल्लदी रामकृष्ण तामाकार भएका गायनीय गुरुका काजीबाबु महर्जन सन तामाकार लालबहादुर श्रेष्ठ भुवन चित्रकार शिवेश शर्मा रोनित तामाकार ज्ञानलाल अवाले अत्यन्तु पोंगा पुया वल्लदी काजीबाबु व्यञ्जनकार भएका पोंगाय गुरुका सुशील व्यञ्जनकार नारायण व्यञ्जनकार मोहन व्यञ्जनकार सुबी व्यञ्जनकार अहिले थुकी ग्वालना देवी थु दबुया लागि ग्वालना देवी दुधना रवि महर्जन राजेश श्रेष्ठ राजेश ताम्राकार अनिल ज्यापुदन अध्ययन श्रीराम महर्जन भक्त श्रीराम श्रेष्ठ भक्त श्रेष्ठ गोपाल तु दबुली ग्वालना देवी कता अध्ययन तु चिराग च्याकेको लागि ग्वालना देवी दु शङ्करलाल महर्जन सुलभ महर्जन हाकु महर्जन शङ्करी महर्जन तु दबुली थौ फुली पस्पिसँग ग्वालेदी लेपी न ग्वालेदी गुरु वेको पिता जी पास खाना चिने योनि बसिकेको जी त्यसले नपा आफ्ना त्यहाँ हेर्नको लागि कृष्ण गणपी दबली वेद जी कृष्ण गरिया पस्पिता दबली बनाउँछन् आदरणीय दर्शक महानुभावहरू आज यहाँहरू सामु प्रस्तुत हुने बाठ अन्तर्गत चोले खुदा दाँ खुदा भन्ने विषयमा यहाँहरूले यो नाटकको आधारमा नृत्य हेर्न सक्नुहुनेछ। आज यहाँहरूले 12 पैसा जाने यो बाख्रीलाई 6 पैसाले कसरी खरिद गरिन्छ र खरिद गरिसकेपछि त्यो साहुलाई कसरी फेरि यो त्यो बेलाको कोटवाल भनिन्छ त्यो कोटवालको अगाडि कसरी उल्लु बनाउँछ भन्ने कुरा यहाँ प्रस्तुत गर्दैछ। यो नाटक आजभन्दा करिब 380 वर्ष अगाडि जुन सिद्धिन्द्र सिंह मल्लको पालोबाट सुरु भएको र यो बाटो भन्ने उहाँको छोरा श्रीनिवास मल्लले सुरु गरेको र यो बाटोमा श्रीनिवास मल्ल आफू स्वयं नाटकमा प्रस्तुत भएको भन्ने कुरा उल्लेखित भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो यसले बाटोमा 8 वटा विषयवस्तु मध्ये आज एउटा विषय यहाँ प्रस्तुत गरिनेछ जुन चोले खुरा दाँ खुरा भनिन्छ जुन नेपाल भाषामा 6 पैसा यसले खस भाषामा 6 पैसा र 12 पैसाको कुरामा कसरी प्रस्तुत हुन्छ भने यहाँले पछि हेर्न सक्नुहुनेछ। यो आजभन्दा 380 वर्ष अगाडि जुन किसिमले नृत्य प्रस्तुत गरियो र 3 पुस्ताभित्र जुन 27 दिनसम्म सञ्चालन
गरियो र यो 27 दिनसम्म सञ्चालन भइरहेको जुन 2006 सालसम्म 27 दिनसम्म सञ्चालन भइरहेको थियो भने 7 सालदेखि यो नाच मात्र 2 दिनको रूपमा 37 सालसम्म सुरु भइरहेको थियो भने त्यसपछि 38 सालदेखि चाहिँ यो नाचलाई 8 दिन त कहिले 10 दिनको यसरी यो 70 सालसम्म प्रस्तुत गरियो र त्यसरी 71 सालदेखि 76 सालसम्म 12 दिनसम्म सञ्चालन भएको र 77 सालमा कोरोनाको कारणले गर्दाखेरि हामीले सबै यहाँ सिल बन्द गरी 2 दिन मात्र हामीले सञ्चालन गऱ्यौँ भने अब हामीले यहाँहरू सामु 8 दिन प्रस्तुत गर्न हामीले जमर्को गरिरहेका छौँ। यहाँ दलले अगाडि कलाकारहरू पनि आइसकेको छ र उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि म यहाँलाई हामीलाई यो नाच सञ्चालन गर्न सहयोग गर्ने सङ्घ संस्थाहरू सङ्घ संस्थाहरूको नाम र व्यक्तिहरूको नाम चाहिँ यहाँ दिन चाहन्छु। ललितपुर महानगरपालिका सम्झनालय लभली होम, त्यसैले नेपाल जनरल मार्केटिङ प्रणाली जमल, त्यसै ज्ञानबहादुर साक्य अशोक हल, शरद सिंह डङ्गोल, महेश्वरलाल कोशी, रूपेन्द्र पुरी, शान्ति बजाचार्य चाकुपात, असमाय महर्जन चौपत, रवि साक्य, अकिल महर्जन स्वत, त्यसरी नै पञ्चनारायण व्यञ्जनकार र सो ज्ञान व्यञ्जनकार शरद साक्य, मानिक रत्न ज्यासप छ। त्यसैले अहिले हाम्रो माझ एकजना विशिष्ट व्यक्ति पाल्नु भएको छ, उहाँ हुनुहुन्छ अस्ट्रेलियन राजदूत, उहाँ फेलिसिटी ओल्ड हो उहाँको नाउँ, फेलिसिटी ओल्ड उहाँ आउनुभएको छ। उहाँलाई यस जबलीमा निमन्त्रणा गर्न चाहन्छु। प्लिज कम दिस स्टेज फेलिसिटी ओल्ड। अनि उहाँलाई सम्मान स्वरूप हाम्रो यस संस्थाका अध्यक्ष किरण चित्रकारजीले खादाद्वारा सम्मानित गरिदिन हार्दिक अनुरोध चाहन्छु। Thank you. Okay, take a seat. हामीले हाम्रो संस्कृतिलाई हामीले माया गर्नु पक्कै पर्छ, साथै यसलाई हामीले माया गर्नुभन्दा पनि विदेशीले धेरै यो कुरालाई माया गर्दो रहेछ र धेरै अरू देशबाट यो हाम्रो कला संस्कृतिलाई हेर्न र अध्ययन अनुसन्धान गर्न यहाँ पाल्नुहुन्छ। उहाँहरूलाई हामीले स्वागत पक्कै गर्नुपर्छ। अब हाम्रो कलाकारहरू सबै रेडी भइसकेको छ, यहाँ प्रस्तुत छ। अब यो सबभन्दा पहिला कृष्णगणको नृत्य। Hello, that's it.
옛날에 어떤 2. 이렇게 떨어야 Thank